सबै नै सजिलै गरी बसेर धर्म श्रवण गर्न सक्नुहुनेछ। जहिले प्रतित्य समुद पाँचमा अघि अलङ्कारमा पनि भनियो कि अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ अरे। अहिले जो अविद्या र तृष्णाले गर्दाखेरि यावत प्राणीहरू जन्म मृत्युको चर्खामा एकनास घुमेर आउनु परेको भन्ने अर्थ हो कि होइन? त्यही भएर अविद्या र तृष्णा यिनी यावत प्राणीहरूलाई जन्म मृत्युमा एकनास घुमाउने धर्म हुन्। यिनी अरू हुन् कि मूल जरा हुन्? अच्छा, मूल जरा जम्मै कतिवटा हुन्? दुईवटा मूल जरा छन् भने अब यी मूल जराको कारणले यावत प्राणीहरू दुःख लिएर घुम्नपर्छ कि सुख लिएर घुम्नपर्छ? के लिएर घुम्नपर्छ? दुःख। अनि यो दुःखलाई बनाइदिने पनि अरूले हो कि समुदायले हो? समुदाय। त्यसकारण समुदाय सत्य गर्नाले दुःख शरीर लिएर घुम्न परेको। जो समुदाय सत्यमा पनि अरू हो कि अविद्या र तृष्णा हुन्? अच्छा, अविद्या र तृष्णा यिनी अरू हुन् कि दुई मूल हुन्? दुई मूल। त्यस्तै सत्यबाट भन्दा कति सत्य? दुई सत्य। यिनै दुई सत्यलाई अरू भनिन्छ कि कारण कार्य भनिन्छ? कारण कार्य। कारणलाई के भनिन्छ? समुदाय सत्य। कार्यलाई के भनिन्छ? दुःख सत्य। फेरि अहिले तपाईँ हामीले गर्ने के सत्य हो? के सत्य हो? फेरि अनागतमा गएर लिनुपर्ने के सत्य? दुःख सत्य। ध्यान बस्दाखेरि त समुदाय सत्य नगर्नुहोस् होला नि, के गर्नुहुन्छ? चारतिर मन डुलिराखेको छ, बगिराखेको छ, ह त्यतातिर गइरहेको छ भने चाहिँ समुदाय सत्य त नगर भने पनि भइरहेको नि। यहाँ तिन कोटो जोडियो भन्ने बित्तिकै अरू हो कि समुदाय सत्य हो? समुदाय सत्य। ध्यान त बसिन्छ, हेर्नुहोस्, मन चाहिँ चारतिर डुलाउनु थाल्नुभयो भने चाहिँ जोडिनेमा पनि जान्छ। त्यसो हुँदाखेरि ध्यान बस्दा चाहिँ जोडिने काम नगर्नु होला, होसमा बस्नुहोस्, कोसिसले समाधिलाई एकाग्र त हुन कोसिस गर्नुहोस् भनेर यहाँबाट त बारम्बार भनिन्छ कि भनिँदैन? तर भने तापनि कोही छुल्ने झुलिरहेका हुन्छन्। हेर्नुहोस् है, यहाँबाट होस् गर्नुहोस्, होस् गर्नुहोस् भन्दैछु, भन्दा भन्दै पनि झुल्ने छन्। भिडियो खिचिदिनु पर्ने रहेछ हिजो अस्तिको। र यसरी जोडिनेतिर त गइरहेको हुन्छ नि, त्यसकारण वर्तमानमा अहिले दुई कोटो र तिन कोटो जोडियो भन्ने बित्तिकै अरू हुन्छ कि समुदाय सत्य हुन्छ? समुदाय सत्य। भगवान्को उपदेश बहुतै मसिनो छ, बहुत गहिरो छ। साधारण हिसाबले बस्ने हो भने त ध्यान बसेको यति राम्रो काम हो, यति पुण्य मिलेको छ भन्ने कतिपयमा त्यही छ नि, होइन त? तर चित्त चैतसिक यहाँ अभिधर्मको लहरबाट हेर्ने भने अकुशलसँग उत्तिपेरै गरेर जोडिरहेको थाहा नै हुँदैन। थाहा हुन्छ त? हुँदैन नि। त्यसकारण अकुशलसँग जोडियो भन्ने बित्तिकै अरू हुन्छ कि समुदाय सत्य हुन्छ? समुदाय सत्य भन्नु नै कारण सत्य हो कि कार्य सत्य हो? जम्मै सत्यबाट हेर्दा कति सत्य रहेछन्? दुई सत्य। कति सत्य? विभागबाट हेर्दा कति विभाग? चार विभाग। के हुन् भन्नुहोस् त? जम्मै चार विभाग छन्। नम्बर एक कोठाको कारण विभाग, अहिले नम्बर दुई कोठामा कार्य विभाग, नम्बर तिन कोठाको फेरि कारण विभाग, नम्बर चार कोठाको कार्य विभाग भनेर विभागबाट हेर्दा जम्मै चार विभाग। त्यस्तै चार विभाग भए चाहिँ अङ्गबाट हेर्दा कति अङ्ग? बाह्र अङ्ग। के हुन् भन्नुहोस् त? संकार, विज्ञान, नाम, रूप, सलायतन, पस, वेदन, तडह, उपादान, कम, भव, जाति, जरा, मरण। जम्मै विभागबाट हेर्दा कति विभाग? अहिले 55 कारणमा कति अङ्ग छन्? 55 कारणमा कति अङ्ग? तिन अङ्ग। कति अङ्ग?
मैले आकारबाट सोधेँ कि अङ्गबाट सोधेँ हो अलिकति यसो सोचेर नि सुन्नुहोस् भन्तेजीले आकारबाट सोध्नु भएको हो कि अङ्गबाट सोध्नु भएको हो भन्ने कुरा आकारबाट सोधेका भए त हो पाँच आकार भन्नुपर्छ अहिले मैले सोधेको अङ्गबाट त्यही भएर अहिले पशुपन्न कारणमा हेर्ने भने जम्मै तिन अङ्ग छन् कति अङ्ग तिन अङ्ग के सत्य हुन् अनि अतीतमा गरेर आएका कति अङ्ग दुई अङ्ग के सत्य हुन् त्यसो भने अतीतका दुई अङ्ग र अहिले पशुपन्न कारणका तिन अङ्ग यिनी के सत्य हुन् समुदाय सत्य र अहिले पशुपन्न कार्यमा मिलेका कति अङ्ग पाँच अङ्ग के हुन् उज्ञान नाम रूप सलायतन पश वेदन उज्ञान नाम रूप सलायतन पश वेदन कुन कोठामा हुन् दुई कोठामा भएका यिनी पाँच अङ्ग कारण हुन् कि कार्य हुन् कार्य अवश्य भएर आएको हो कि कारण गर्नाले कारण गर्नाले अहिले पाँच पाँच अङ्ग मिलेको छ भने फेरि तपाईँ हामीले अहिले पशुपन्नमै कारण तिन अङ्ग गर्नाले अनागतमा गएर फेरि कति अङ्ग लिनुपर्छ कति अङ्ग दुई अङ्ग के हुन् जाति जरा मरण जाति जरा मरण के सत्य हो बुढो हुनु के सत्य रोगी हुनु के सत्य बुढो हुनु दुःख सत्य रोगी हुनु दुःख सत्य मृत्यु हुनु जन्म लिनु त्यसो भने नम्बर चार गोटामा अरू हो कि दुःख सत्य हो दुःख सत्य आफ्से कुनै हो कि कारण गर्नाले कारण गर्नाले दुःख सत्य हुन्छ भने कारणतिर अब बल गर्ने कि दुःख नमिल्ने काम गर्ने आजसम्म त दुःख मिल्ने काम मात्रै गरेर आइयो नि हो कि होइन अब के गर्ने दुःख नमिल्ने काम दुःख नमिल्ने काम चाहिँ जब तपाईँ हामीले निर्माणलाई साक्षात्कार गर्न पुग्यो सम्पूर्ण क्लेशलाई निखार्न सक्यो भने फेरि दुःखमा आउनु पर्यो पर्यो परेन नि त्यस कारण नाति दानी पुनभूति अर्को जन्म लिन नपरोस् हो कि होइन अर्को जन्म लिँदैछ भने दुःख हो अर्को जन्म लिँदैछ भने लोकमा एकतिस भुवनमा हेर्ने भने जाइँ जाम सुख भन्ने त छैन छ त किन जन्म मृत्यु छ नि त एकतिस भुवनभित्र एकतिस भुवनभित्रमा त जन्म मृत्यु भएको हुनाले अन्तिम दुःख मात्रै नै हो त्यसो हुँदाखेरि अहिले तपाईँ हामीहरू यसरी कारण कार्यले अङ्गबाट हेर्ने भने बाह्र अङ्गले पनि जन्म मृत्युमा घुमेर आइएको हो त्यस्तै मौलिक अर्थ भनेको त बुझ्नुभयो अनि सन्धिबाट हेर्दा कति सन्धि छन् तिन सन्धि के हुन् तमभवन जाति एक सन्धि जम्मै सन्धिबाट हेर्दा तिन सन्धि कति सन्धि तिन सन्धि भए चाहिँ कालबाट हेर्नु भने कति काल कति काल तिन काल भए चाहिँ वट्टबाट हेर्दा कति वट्ट तिन वट्ट अरे तिन वट्ट के भन्नुहोस् त कम वट्ट विपाक वट्ट क्लेश वट्टका कति अङ्ग तिन अङ्ग के हुन् अविद्या तणहा उपादान के सत्य हुन् समुदाय सत्य के सत्य के वट्ट हुन् क्लेश वट्ट हुन् कति अङ्ग कहिले गरेर आएका हुन् अतीतमा कहिले गरेर आएका अतीतमा गरेर आएका यिनी क्लेश वट्टका तिन अङ्गको आधारबाट अरू गरेर आइएको हो कि कर्म गरेर आइएको त्यसो भने कर्म वट्टमा कति अङ्ग दुई अङ्ग के हुन् संखार र कम्म भव कारण हुन् कि कार्य हुन् के सत्य हो कहिले गरेर आएका समुदाय सत्य अतीतमा गरेर आएको समुदाय सत्य अनि यो संस्कार भन्ने आफ्से भएको हो कि कारणले गर्दा त्यसरी हो यो कारण अरू हो कि अविद्या हो अविद्याको आधारबाट अरू गरिएको हो कि संस्कार गरिएको
त्यसैले अविद्या भन्ने पनि अरोगी क्लेश हो त्यसैमा साथसाथै तृष्णा भन्ने पनि छ कि छैन तृष्णा भन्ने पनि अरोगी क्लेश हो उपादान आसक्त तानिनु भन्ने पनि छ कि छैन त्यो पनि अरोगी क्लेश हो अच्छा क्लेश वट्टको आधारबाट अरु गरेर आइएको हो कि संस्कार गरेर आइएको संस्कार भनौँ यहाँ कम भव भनौँ यो अरू हो कि कमवट हो कमवट गर्नाले अहिले मिलेको अरू हो कि विपाकवट हो अच्छा विपाक भनेको केलाई भन्छ फल विपाक भनेको के हो फल त्यसैले फल भनेको नै अरू हो कि यो पञ्चखण्ड हो पञ्चखण्ड लोकमा भन्नको लागि त अ फलानो फलाने स्त्री पुरुष छोरो मान्छे छोरी मान्छे भन्नु पर्यो नि देवता ब्रह्मा भन्नु पर्यो कि परेन यी सबैलाई जन्म दिने अरूले हो कि कर्मले हो कर्मले जन्म दिएको हुँदाखेरि कर्मको फल के को फल कर्मको फल मिलेको छ कि मिलेको छैन अहिले मिलेको कर्मको फल पनि सुख हो कि दुःख मात्रै हो त्यसैले कर्मले सुख दिन्छ कि दुःख दिन्छ अप्ठ्यारो भयो यहाँ फेरि कर्मले दुःख मात्रै दिन्छ अन्त अब देवलोक चाहिँ के हो दुःख नै हो के हो सत्यबाट भन्ने भने त सबै दुःख नै हो कि होइन र भन्नको लागि गतिबाट भन्दाखेरि त सुगति दुर्गति भन्नपर्छ मनुष्यलोक सुगति देवलोक सुगति ब्रह्मलोक सुगति गतिबाट छुट्याउँदाखेरि त सुगति दुर्गति भनेर भन्नु पर्यो र कर्म अनुसार हेर्ने हो भने त अब कर्मले राम्रो कर्म गरे राम्रो कर्मको फल मिल्छ आनन्द देवलोकको फल भोग गर्न पाइन्छ मनुष्यलोकको फल भोग गर्न पाइन्छ यो अरूले दिएको हो कि पुण्यले पुण्यले दिएको लोकमा त भन्नु पर्यो कि परेन साँच्चै गर्न पनि पर्यो कि परेन किन गर्न परेको कर्ममा विश्वास हुनलाई किन कर्ममा विश्वास भयो भने बल्ल पुण्यतिर तागत आउँछ नि कर्ममा नै विश्वास छैन भने पुण्यतिर तागत गर्ला जेसुकै होस् भनेर बस्छ भरे ईश्वरतिर जान्छ सबै उहाँले नै त भर दिनुभएको छ उहाँले नै त गरिदिनु भएको छ राम्रो बनाउने पनि उहाँले नै हो नराम्रो बनाउने पनि उहाँले नै हो निरोगी बनाउने पनि उहाँले नै हो रोगी बनाउने पनि उहाँले नै हो हेर्नुहोस् है महाजन बनाउने पनि गरिब बनाउने पनि हेर्नुहोस् है विद्वान गराउने पनि उहाँले नै हो मूर्ख बनाउने पनि उहाँले नै हो अन्तिम भन्ने हो भने ऊ चार अपायमा डुबाउने पनि उहाँले नै हो अरे चार अपायबाट तार्ने पनि उहाँले नै हो भने सक्यो नि अब कारण कार्य आयो त आएन कर्म र कर्मको फलमा विश्वास भन्ने आयो त आएन त्यसो हुँदाखेरि कर्म र कर्मको फलमा विश्वास हुनको लागि त हो सुगति छ दुर्गति छ भन्नु पर्यो किन सुगति छ भनेर विश्वास छ भने सुगति जाने काम गर्छ दुर्गति जानलाई डराउँछ नि हो कि होइन अहिले त अब कारण कार्यमै विश्वास छैन भने त अनेकतिरको आश गर्न पुग्छ पुग्छ कि पुग्दैन तपाईँहरू आश गरेर आउनुभयो अब आश गर्ने कि नगर्ने आफू नै आफू मालिक हो भन्ने कुरा सबैलाई थाहा छ नि थाहा छ कि थाहा छैन अत्तै अत्तनो नातो कोही नातो परोसिया अत्तनाई सुदन्तेन नातम लभती दुर्लभम अत्तै अत्तनो नातो कोही नातो परोसिया अत्तनाई सुदन्तेन नातम लभती दुर्लभम अत्तै अत्तनो नातो आफू नै आफ्नो लागि आफू मालिक हो कोही नातो परोसिया परो पर अरू अरू भन्ने कोही व्यक्ति भन्ने आफ्नो लागि मालिक भन्ने हुन सक्दैनन् सक्छन् त पर अरू आफ्नो मालिक भन्ने कोही पनि हुन सक्दैन अत्तनाइ सुदन्तेन नाथम लभती दुर्लभम अत्तनाइ सुदन्तेन अत्तना आफूले आफूलाई यहाँ कायालाई पनि पवित्र शुद्ध बनाउनु वचनलाई पनि पवित्र शुद्ध बनाउनु मनलाई पनि पवित्र शुद्ध बनाइएको छ भने नाथम लभती दुर्लभम
अति शांति सुख भइएको जो मिल्नलाई गाह्रो भइएको जो दुर्लभ भइएको निर्माण भन्नेलाई पनि लभते मिल्न सक्छ आफूले आफैलाई राम्रो कायलाई पनि शुद्ध बनाउनु वचनलाई पनि शुद्ध बनाउनु मनलाई पनि शुद्ध बनाइएको छ भने जो मिल्न दुर्लभ भइएको निर्माणलाई पनि मिल्न सक्छ अरे किन बुझ्नु भयो किन हो आफूले आफैलाई नै ताकत लगाउन पर्यो बल लगाउन पर्यो आफूले आफैलाई नै मालिक बनाउन पर्यो हो कि होइन आफू बाहेक अरू आफ्नो मालिक त हुन सक्दैन सक्छन् त त्यही भएर आफूले आफैलाई बचाउने काम गर्नु आफैले आफैलाई स्वर्ग पुर्याउने काम गर्नु आफैले आफैलाई निर्माण पुर्याउने काम गर्नु अरूले पुर्याइदिएर त हुन्न हुन्छ त त्यस कारण सबै उहाँकै भरमा आश गर्न गइयो भने चाहिँ तपाईँ हामीले दुःख पाइयो भनेर जान्नु के पाइयो दुःख पनि पाइएको पाइएन त्यस कारण कर्म र कर्मको फलमा विश्वास हुनको लागि त हो तपाईँ हामीले भन्नपर्छ सही राम्रो पुण्य गरे पुण्यको फल छ नराम्रो गरे नराम्रो फल छ भनेर सही कर्म र कर्मको फलमा विश्वास छ भने बल्ल अगाडि राम्रा राम्रा कुशल पुण्यहरू खोजी गर्दै गर्न पुगिन्छ यदि विश्वास छैन भने खोजी गरिँदैन गरिन्छ त गरिँदैन नि त्यसो हुँदाखेरि जम्मै अहिले प्रतिट समुदमा वट्टबाट हेर्दाखेरि कति वट्ट अरे त्यही भएर क्लेश वट्टमा कति अङ्ग कम्ब वट्टमा कति अङ्ग अनि अहिले मिलेको अरू हो कि हुइपाक हो हुइपाक वट्टका आठ अङ्ग के हुन् भन्नुहोस् त सला यत्न पश वेदन जाति जरा मरण उपपदी भव कुन कोठामा हुन् चार कोठामा भएका यिनी आठ अङ्ग कि सत्य हुन् कारण सत्य हो कि कार्य सत्य हो कार्य सत्य पनि फेरि आफस्याप हुने कार्य सत्य हो कि कारण गर्नाले कारण कि वट गर्नाले कम्ब वट कि वट कम्ब वट पनि आफस्याप हुने हो कि क्लेशको आधार लिनाले त्यसो हुँदा क्लेश वट र कम्ब वट अरू हो कि समुदाय सत्य हो कारण सत्य हुन् कि कार्य सत्य हुन् कार्य सत्य त्यसो हुँदा अहिले कारण गरियो भने अरू मिल्छ कि दुःख मिल्छ दुःख अहिले जम्मै तपाईँ हामीहरू कति वट्टले घुमेर आएका हौँ तिन वट्टले कति वट्टले तिन वट्टले घुमेर आए चाहिँ आकारबाट हेर्दा जम्मै कति आकार छन् कति आकार छन् कालबाट हेर्दा कति काल तिन काल के हुन् भन्नुहोस् त अहिले चढ चढमा भइरहेको पशुपन्नका पछि हुने अनागत काल जम्मै कालबाट हेर्दा कति काल छन् तिन काल आकारबाट हेर्दा बिस आकार अहिले पशुपन्न कार्यका कति आकार हुन् नराई भन्नुहोस् पाँच आकार पशुपन्न सोधे पनि अनागत सोधे पनि अतीत सोधे पनि जम्मै पाँच आकार छन् के छन् अनि अहिले कार्यका पाँच आकार के हुन् सलायतन पश वेदन वैज्ञान नाम्रो सलायतन पश वेदन कुन कोठामा दुई कोठाका यी पाँच आकार के सत्य दुःख सत्य कारण हो कि कार्य हुन् होइन कार्य पाँच आकार आफ्सा भएको हो कि कारण गर्नाले कसैले गराइदिएर भएको कि कारण गर्नाले कारण कति आकार गरेर आइयो पाँच आकार कारण के हुन् भन्नुहोस् त अविद्या संकार तणाह उपादान भव अविद्या संकार तणाह उपादान भव कुन कोठामा एक कोठामा भएका यिनी पाँच आकार के सत्य कारण सत्य हो कि कार्य सत्य यिनी कारण सत्य कहिले गरेर आएका हुन् अतीतमा गर्नाले अहिले मिलेको अरू हो कि कार्य हो कार्य कति आकार मिले पाँच आकार मिलेका छन् भने फेरि यही कार्य शरीरबाट नै तपाईँ हामीहरूले कति आकार खडा गरिन्छ
5 आकार खडा गरियो भने ती 5 आकार के हुन् भन्दा कणा उपादान भव अभिजा संखार तणा उपादान भव अभिजा संखार कुन कोठामा तीन कोठामा भएका यिनी 5 आकार के सत्य कारण सत्य हो कि कार्य सत्य कार्य सत्य कति आकार हुन् 5 आकार कति आकार कारण सत्य 5 आकार गरियो भने अनागतमा गएर कार्य सत्यमा कति आकार दिन पर्छ 5 आकार के हुन् वैज्ञान नाम रु सलायतन पस वेदन वैज्ञान नाम रु सलायतन पस वेदन भनेर यो कुन कोठो हो 4 कोठा भएका यी 5 आकार के सत्य कारण हुन् कि कार्य हुन् आफ्स्याप हुने हो कि कारण गर्नाले कारण कति कति आकार गर्नाले यी 5 आकार कारण गर्यो भने अनागतमा 5 आकारको कार्य फेरि दुःख शरीर दिन पर्छ भनेर अहिले जम्मै आकारबाट हेर्दा कति आकार 20 आकार कति आकार 20 कोठाबाट हेर्दा कति कोठा 4 कोठा जम्मै 20 आकार 4 कोठामा अहिले जन्म मृत्युमा भएका प्राणीहरू यसरी नै 20 आकारले घुमेर आउनु परेको हो भनेर बुझ्न पर्यो कि परेन बुझ्दै हुनुहुन्छ कि अप्ठ्यारो छ र प्रतीत समुत्पाद चक्र एक फन्का त घुम्यो र चक्र भनेको कुरा सजिलै गरी बुझ्नलाई चाहिँ गाह्रो छ सजिलै गरी बुझ्न चाहिँ सकिँदैन सकिन्छ त सकिँदैन भगवान्लाई पनि जो आनन्द भगवान्लाई पनि आनन्दले बिन्ती चढाउनु भएको छ हे भगवान् प्रतीत समुद्पा चक्र त मेरो ज्ञानमा छर्लङ्ग भयो भगवान् आनन्दले अब आनन्द भर्खर त्यतिखेर भन्यो भने आनन्द पृथक जम्मै हुनुहुन्थ्यो भगवान्लाई गर हे भगवान् प्रतीत समुद्पा चक्र त कति हो कति मेरो ज्ञानमा छर्लङ्ग भयो अरे त्यहाँबाट भगवान्ले आनन्दलाई हे आनन्द मा हे हो आनन्द मा हे हो हे आनन्द त्यसो नभन किन यो प्रतीत समुद्पाद चक्र छर्लङ्ग हुने भन्ने कुरा त भगवान्हरूको ज्ञानमा मात्रै छर्लङ्ग हुन्छ साधारण व्यक्तिहरूको ज्ञानमा छर्लङ्ग हुँदैन प्रतीत समुद्पाद चक्र भनेको बहुत गम्भीरको छ कतिसम्म गम्भीरको छ भने हे आनन्द अहिले तिमी उपमाले भन्ने हो भने जस्तै खरायोले अरे समुद्रमा गएर हात हालेर तल समुद्रको फेदसम्म मैले पुऱ्याएँ भन्ने अर्थ आयो अरे आनन्दलाई अब खरेवाको हातले अब समुद्रमा गएर हात हालेछ भने कति पुग्ला त्यसको हात एक भित्ता त खुबै पुग्ला हो कि होइन एक भित्ता त खुबै पुग्ला अहिले तिमीले भनेको शब्द अनुसार भन्यो भने त पुरा खरायोले गएर समुद्रमा हात हालेर ऊ तलको फेदसम्म पुर्याए जस्तो अर्थ आयो त्यसो हुँदाखेरि आनन्द त्यसो नभन यो भगवान्को ज्ञानको विषय मात्रै हो भगवान्को ज्ञानले मात्रै यो प्रतीत समुद्पात जो चक्र भन्नेलाई गहिराएर सबै टाकटुकै बुझ्न सक्ने हुनुहुन्छ भनेर भगवान्ले त्यसो भन्नुभएको छ भने तपाईँ हामीले पनि अब भगवान्को जति त हामीले बुझ्न सक्दैनौँ भगवान्का श्रावक सङ्घहरूको जति पनि हामीले बुझ्नलाई गाह्रो छ र बुझ्न त पर्यो सबै टाकटुकै नबुझ्न सके तापनि हो यो दृष्टिको छापा हटाउनको लागि बुझ्न त पर्यो पर्यो कि परेन त्यही भएर दृष्टि हिजो पनि भन्दै लिएर आए जो अचेलो काश्यपलाई अचेलो काश्यपले भगवान्लाई बिन्ती चढाउँदाखेरि हे भगवान् उनले त कहाँ हे भगवान् भन्छन् र भो गौतम स्वयं कतम दुःखम पर कतम दुःखम स्वयं कतम पर कतम दुःखम अस्वयं कतम अपर कतम दुःखम भनेर उहाँले त पालीबाट नै सोध्नु भएको छ भो गौतम अरे हे गौतम स्वयं कतम दुःखम यो दुःख आफूले गर्दा मिलेको हो भनेर सोधे नम्बर एक अनि नम्बर दुई परम कतम दुःखम यो दुःख अरूले गर्दा मिलेको हो भनेर सोधे
अनि नम्बर 3 के हो हो गौतम स्वयं कतम परम कतम दुःखम यो दुःख आफू र अरु दुवै मिलेर गर्दा भएको दुःख हो भनेर सोधे नम्बर 4 मा भो गौतम यो दुःख आफसे भएर आएको दुःख हो भनेर सोधे नम्बर 4 अनि नम्बर 5 मा दुःखम नत्थि भो गौतम दुःखम नत्थि भगवानले दुःख छ भन्नु भयो भगवानले दुःख छ भन्नु भयो कि भन्नु भएन नम्बर 6 मा दुःखम नपजानाति भो गौतम भो गौतम हे गौतम दुःखम नपजानाति तपाईले दुःखलाई जान्नु हुँदैन अरे कति प्रकारका छे प्रकारका कति प्रकारका अब यी छे प्रकारकालाई अलिकति फिजारदै लिएर जाउँ र अहिले नम्बर 1 मा हेर्ने हो भने स्वयं कतम दुःखम यो दुःख आफूले गर्दा मिलेको हो हो गौतम भनेर सोध्दा भगवानले के भन्नुभयो अरे होइन भन्नुभयो भगवानले के भन्नुभयो किन होइन भन्नु भएको अ उ सस्स दृष्टिसँग सम्बन्ध भएर आएको प्रश्न हो के दृष्टिबाट सस्स दृष्टिबाट सम्बन्ध भएको प्रश्न हुँदाखेरि भगवानले होइन भन्दिनु भयो त्यसो हुँदा सस्स दृष्टि अतीतमा पनि आफू नित्य अहिले पनि नित्य पछि अनागतमा गएर पनि नित्य यसरी नित्य लिने अरु हो कि सस्स दृष्टि हो सस्स दृष्टि त्यसकारण सस्स दृष्टि हो यो सस्स दृष्टिको छापामा परेका प्राणीहरु जन्म मृत्युबाट छुटकारा हुन त परिराख्थिन अपायमै उनीहरुको हरदम जतिखेर नै घर भइराखेको हुन्छ किन सस्स दृष्टि भनेको आत्मा दृष्टि हो आत्मा दृष्टि लिएर मरेर गयो भने अब त्यो तन्नो अपायमा गएर आफ्नै घरमा छुटकारा हुनलाई गाह्रो छ छुटकारा हुन सक्दैन सक्छ होला सक्दैन नि त्यसो हुँदाखेरि सस्स दृष्टि नित्य छ बलियो छ पक्को छ दुर्बल छ अजमरी छ कहिले नासिदैन हो यो दृष्टिलाई हटाउनु भगवानले पनि के गर्नु हटाउनु पर्यो कि परेन पर्यो नि भगवानले 62 मिथ्या दृष्टि मध्येमा हेर्ने भने यिनी 3 प्रकारका दृष्टिलाई हटाइदिने हो भने अपायको ढोका बन्द हुन्छ कहाँको ढोका बन्द हुन्छ अपायको ढोका त्यसो हुँदा विशेष सस्स दृष्टि नित्य छ बलियो छ पक्को छ दुर्बल छ अजमरी छ भनेर लिने हो यो सस्स दृष्टिलाई हटाउनु र अहिले तपाईँ हामीमा हेर्ने हो भने अहिले पञ्चखण्ड शरीर त मिल्यो कि मिलेन हो यो पञ्चखण्ड शरीर आफसे आफ मिलेको हो कसैले गराइदिएर भएको हो अनि आफूले गर्दा पनि मिलेको हो अरूले गर्दा पनि मिलेको हो होइन भने आफू र अरू दुवै गर्दा मिलेको हो अनि आफसे भएर आएको पनि हो त शरीर त छ कि छैन शरीर त छ कि छैन हो यो शरीर हो दुःख हो भनेर तपाईँ हामीले त जानेका छौँ कि जानेका छैनौँ तर त्यो जानाइ चाहिँ बाहिरी जानाइ मात्रै हो माथि माथिको जानाइ मात्रै हो बुझ्नुभयो सही भित्री दुःखलाई जान्न सकेका छैनौँ सकेका छौँ त सकेका छैनौँ त्यसो हुँदाखेरि यो पञ्चखण्ड यो शरीर आफूले गर्दा पनि भएको होइन अरूले गराउँदा पनि भएको होइन आफू र अरू दुवै मिलेर गर्दाखेरि पनि भएको होइन आफसे भएर आएको पनि होइन आफसे भएर आएको पनि होइन र मिल्न त मिलो किन मिलो यो शरीर भन्दाखेरि कारण गर्नाले के गर्नाले कारण गर्नाले अस्ति भनेर आएँ मैले नि जति अब तपाईँ हामीले कर्म त गरेर आइएको हो के कर्म भन्दा पुण्य कर्म गर्नाले अहिले यो शरीर मिलेको हो कसले गरेको मैले गरेँ मैले पुण्य गर्नाले मैले राम्रो काम गर्नाले राम्रो कर्म गर्नाले यो शरीर मिलेको हो भनेर त भन्न पर्यो लिन पनि पर्यो यो चाहिँ किन लिन परेको भन्दा कर्म र कर्मको फलमा विश्वास हुनलाई के हुनलाई कर्म र कर्मको फलमा विश्वास हुनलाई
राम्रो कर्म गरे राम्रो कर्मको फल भोग गर्न पाइन्छ भन्ने विश्वास छ भने फेरि अगाडि पनि राम्रो कर्म गर्न पुगिन्छ पछि राम्रो फल भोग गर्ने पनि मैले हुँ भन्ने विश्वास भयो भने अहिले राम्रो कर्म गर्न पुगिन्छ कि पुगिदैन तर भगवान्ले कर्म र कर्मको फलमा मात्रै नअडिनु ऊ पनि दुःख सत्य भित्रमा छ नि त केमा छ केमा छ दुःख सत्य भित्रमा छ कर्म र कर्मको फलभित्रै अडिने व्यक्ति दुःख सत्य भित्रमा छ र दुःख सत्यबाट बाहिर निस्किनलाई कोसिस गर्नु बाहिर निस्किनलाई कर्म र कर्मको फलमा विश्वास हुनु ऊ चाहिँ दुःख सत्यभित्र मात्रै छ र त्योबाट बाहिर निस्किनलाई कोसिस गर्नु भगवान्ले बाहिर निस्किनलाई कोसिस गर्नु भन्नुभएको भने अब बुझ्नलाई तपाईँ हामीले यसमा ज्ञान दिएर बुझ्न पर्यो पर्यो कि परेन कसरी बुझ्ने त भन्दा जो तपाईँ हामीले कर्म त गर्ने पुण्यकर्म गर्ने पुण्यकर्महरू गर्न त पर्यो कि परेन पुण्यकर्महरू गर्दाखेरि त्यो पुण्यकर्ममा ज्ञान लगाएर गर्ने के लगाएर गर्ने ज्ञान लगाएर के लगाएर ज्ञान लगाएर गरेको छ भने त्यो पुण्यले फेरि उता अर्को जन्म यहाँ दुःख सत्यमा फेरि पुर्याउँछ कि मुक्तितिर पुर्याउँछ मुक्ति भनेको नै अरू हो कि निर्माण हो निर्माणतिर उसले ज्ञानले चाहिँ निर्माणतिर डोर्याएको हुन्छ त्यही भएर पुण्य गर्दाखेरि ज्ञान लगाउनु भनेको पुण्य गर्दा के लगाउनु ज्ञान लगाउनु ज्ञान छ भने ज्ञानले विमुक्तितिर लैजान्छ ज्ञान छैन भने ऊ 31 भवनतिर घुम्छ 31 भवनमा घुमेको नै अरू हो कि दुःख सत्य ज्ञानले जो सहित गरिएको जो पुण्य कर्महरू हो भने उसले अरूतिर लैजान्छ कि निर्माणतिर लैजान्छ निर्माणतिर त्यस कारण ज्ञान विशेष हो कि होइन पुण्यकर्म त गर्न पर्यो तर केले गर्ने त भन्दा ज्ञान लगाएर गर्ने केले गर्ने ज्ञान लगाएर बुझ्नुभयो नि बुझ्नु भएन फेरि दोबारा र दोहोऱ्याएर भन्नुपर्छ त्यस कारण जो पुण्य त तपाईँ हामीले अतीतमा गरेर आएका हौँ ज्ञान लगाएर गएर आएका हौँ त भन्दा होइन अज्ञानको आधारबाट के को आधारबाट अज्ञानको आधारबाट पुण्य गर्नाले अहिले अरू पाइएको हो कि दुःख पाइएको हो दुःख पाइएको हो नि त अब फेरि पुण्य गरियो भने ज्ञान लगाएर गरिएको छ भने दुःख संसारमा घुम्न पर्छ हो यो ज्ञान लगाएर गरिएको पुण्यले अरूतिर लैजान्छ कि निर्माणतिर लैजान्छ निर्माणतिर त्यस कारण जो अहिले यहाँ अचिलो काश्यपले प्रश्न गरेकामा जो आफूले गर्न मिलेको दुःख हो भनेर सोद्धा भगवान्ले होइन किन भगवान्ले हो भनिदिने हो भने स्वच्छ दृष्टितिर जान्छन् किन उनी बुझेका छैनन् नि त बुझेका छन् त उनी धर्म नबुझेका व्यक्ति हुन् नयाँ नयाँ ताजा ताजा व्यक्ति हुन् 81 आएर प्रश्न गरे अब 81 भगवान्ले आफूले गर्दा मिलेको दुःख हो भनेर भनिदिने हो भने स्वच्छ दृष्टितिर जान्छन् भनेर भगवान्ले आफूले पनि मैले त्यो स्वच्छ दृष्टि मैले लिएको छुइनँ भगवान्ले लिनुभएको हुन्न र भगवान्ले लिनुभएको हुन्न र अहिले उहाँले भन्नुभएको जो आफूले गर्दा मिलेको दुःख हो भनेर सोद्धा होइन भनिदिनु भयो अरूले गर्दा मिलेको हो भनेर सोद्धाखेरि पनि होइन भनिदिनु भयो किन भगवान्ले दृष्टि हटाउनको लागि उपदेश गरिदिनु भएको दृष्टि के हर्नको लागि त्यही भएर तपाईँ हामीले पनि अतीतमा पुण्य कर्म त गरेर आयौँ नि आयौँ कि आएन आयौँ अहिले के मिलेको छ दुःख दुःख शरीर मिल्यो कि मिलेन मिल्यो कसले गर्दा आफैले गर्दा कसले गर्दा हुन्छ भन्नुहोस् नडराउनुहोस् केही हुन्न अहिले यहाँ भन्नको लागि त पर्यो पर्यो कि परेन हो यो भनेको किन भन्दा कर्म र कर्मको फलमा विश्वास हुनको लागि हो कि होइन जब परमार्थमा र जो सत्यमा जाँदाखेरि चाहिँ आफू भन्ने त छैन छ त पर अरू भन्ने त छैन छ त परमार्थमा आफू भन्ने छ अरू भन्ने छ म भन्ने छ मेरो भन्ने छ अब म मेरो आफू पर अरू छैन भने अब भोग गर्ने पनि मैले हो भोग गर्ने नि मैले हो होइन नि त त्यस कारण आफूले गर्दा
भएको यो दुःख हो त भन्दा कर्म र कर्मको फलमा विश्वास हुनको लागि चाहिँ अँ हो आफूले गर्दा भएको हो भनेर भन्न पर्यो तर परमार्थबाट हेर्दाखेरि म पनि छैन मेरो पनि छैन आफू पनि छैन पर पनि छैन कर्म त गरेर आइएको हो कर्म केले गरेको संस्कारले केले गर्यो कर्म केले गरेर आएको संस्कार कुनै व्यक्ति हो कुनै स्त्री पुरुष हो कुनै म हो कुनै फलानु फलानी होइन कर्म गर्ने चेतना अतीतमा थियो कि थिएन हो त्यो कर्म गर्ने चेतना नै अरू हो कि संस्कार हो यो संस्कारले केलाई उपकार गरिदिएको वैज्ञानलाई केलाई उपकार गरिदिएको वैज्ञानलाई उपकार गरिदिएको हो भने अहिले वैज्ञान पचया नाम रूप पचया सलायतन सलायतन पचया फस फस पचया वेदना भनेर अरू हो कि यो पञ्चखण्ड हो पञ्चखण्ड हो यो पञ्चखण्ड चाहिँ परमार्थ हो कि परज्ञप्ति हो परमार्थ हो के हो परमार्थबाट बुझ्यो भने बल्ल सस दृष्टि हट्छ के हट्छ के दृष्टि हट्छ सस दृष्टि त्यसो हुँदा अहिले यो शरीर अतीतको शरीर हो त कुनै नयाँ शरीर हो त आफ्स्य भएर आएको शरीर पनि हो त आफू र अरू दुवै मिलेर गराइदिएर भएको शरीर हो त होइन आफूले गर्दा मिलेको शरीर पनि होइन नि अरूले गर्दा मिलेको शरीर पनि होइन त्यसो हुँदाखेरि कारण त गरेर आइयो कि आइएन मिलिन्द्र राजालाई पनि प्रश्न गरे मिलिन्द्र राजाले पनि प्रश्न गर्नुभएको छ नि नागसेन भन्तेलाई हे भन्ते जो जन्म लिएर आए आउँछन् प्राणीहरू जो जन्म लिएर आउने प्राणीहरूमा हेर्ने भने अहिले जन्म लिएर आएका प्राणीहरू अतीतबाट आएको हो कि यहाँ नयाँ भएको हो अरे दुई प्रकारका प्रश्न गर्नुभएछ अतीतबाट आएको हो कि यहाँ नयाँ चाहिँ भएको हो भनेर जो मिलिन्द्र राजाले नागसेन भन्तेलाई प्रश्न गर्नु अनि अर्को प्रश्न पनि छ हे भन्दे जन्म लिएर आउँछ जन्म लिएर आउँछ भन्छन् के चाहिँ जन्म लिएर आउँछ अरे यसरी अर्को प्रश्नमा हेर्ने भने पनि र त्यो अर्को प्रश्नलाई फेरि पछि भन्दै जाउँला हे भन्दे जो जन्म लिएर आएको प्राणी अतीतबाट आएको हो कि या अहिले नयाँ चाहिँ हो भनेर सोध्नु भयो योगीहरूलाई सोध्ने हो भने अतीतबाट आउनु भएको हो कि या नयाँ चाहिँ हुनुभएको हो अतीतबाट आएको शरीर हो यो अनि अहिले यहाँ नयाँ चाहिँ भएको शरीर हो होइन नागसेन भन्तेले पनि होइन महाराजा अरे त्यसो भने मैले बुझ्न सकिनँ मलाई बुझाइदिनुहोस् न अच्छा त्यसो भने म हजुरलाई सोध्छु तपाईँ पहिला जन्म लिँदाखेरि बालक अवस्था हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर सोध्नु म थिएँ नि बालक अवस्थामा अच्छा त्यो बालक अवस्था अहिले तपाईँहरू हो त्यसो भने नयाँ हो बालक अवस्था पनि होइन नयाँ हो भनेर सोद्धाखेरि पनि के चाहिँ हो राजा झन् अल्मल्ने अरे बालक अवस्थाको हुनुहुन्छ हजुर भनेर सोद्धाखेरि पनि राजाले चाहिँ बालक अवस्था पनि मै हौ अरे बालक अवस्था पनि अहिले बुढो भएको पनि मै हो म भनेर लिइसकेपछि अरू आयो कि नित्य आयो बालकमा पनि म अहिले वृद्ध अवस्था पुग्दाखेरि पनि म पछि पनि म हेर्नुहोस् है अरू आएको कि नित्य आएको नित्य त्यहाँबाट नागसेन भन्दैले हे महाराजा त्यसो होइन अरे भन्नको लागि त हो बालक अवस्थामा पनि म नै हुँ अरे वृद्ध अवस्थामा पनि म नै हुँ मध्यम अवस्थामा पनि म नै हुँ भन्नपर्छ अरे तर सहीमा हो भने बालक अवस्था अहिले तपाईँ होइन अहिले तपाईँ नयाँ हो मानवपन त ऊ बिग्रियो सक्यो सक्यो कि सकिएन मानवपन ऊ बिग्रियो सक्यो अहिले यो स्थितिमा आइपुग्नु भएको तपाईँहरू पनि बालक हुनुहुन्छ कि नयाँ हुनुहुन्छ कि या
पुरानो पो हो कि के हुनुहुन्छ अब नयाँ हो भनेर दिने हो भने पनि उ उच्च दृष्टितिर जान्छ कता जान्छ उच्च दृष्टितिर जान्छ कि जाँदैन जान्छ त्यसो हुँदाखेरि हे महाराज लोकको लागि त म भनेर भन्न पर्यो बालकपनमा पनि मै नै हुँ मध्यमपनमा पनि मै नै हुँ अन्तिमको अवस्थामा पनि मै नै हुँ भनेर भन्न त पर्छ अरे तर अहिले हेर्ने भने बालक अवस्था छैन ऊ बिग्रेर गयो अहिले मध्यम अवस्था पनि छैन बिग्रेर गयो अहिले जो वृद्ध अवस्थामा पुग्नु भएको यो सबै नयाँ नयाँ मात्रै उत्पत्ति भएर आएको छ के छ नयाँ नयाँ मात्रै उत्पत्ति भएर आएको हुनाले अहिले सम्पूर्ण तपाईँ हामीमा पनि अरू छ कि नयाँ मात्रै छ नयाँ मात्रै छ त्यसो हुँदाखेरि अरू लोकमा त भन्न पर्यो बालकमा पनि म नै हुँ मध्यममा पनि म नै हुँ वृद्ध अवस्थामा पनि म नै हुँ भनेर भन्न पर्यो कि परेन पर्यो नि त्यहाँबाट अझै होइन मलाई राम्रो उपमाले बुझाइदिनुहोस् भनेर भन्नु आच्छा त्यसो भने सुन्नुहोस् म उपमाले बुझाउँछु भनेर फेरि नागसेन भन्दैन एउटा व्यक्तिले जब सास पर्यो एउटा जहाँ घरमा बस्न ऊ बासा बस्न पुग्यो सास पनि पर्यो अब रात्रि हुँदाखेरि अब मोमबत्ती बाल्न पर्यो के बाल्न पर्यो मोमबत्ती बाल्न पर्यो एउटा मोमबत्ती बाल्यो बालेर अनि त्यहाँबाट ऊ त्यहाँ रात बस्यो रात बस्दै गयो अनि त्यहाँबाट भरे आठ बजेतिर बालेको मोमबत्ती बल्दैछ बल्दैछ नौ बजे पनि बलिराखेको छ दस बजे पनि बलेछ एघार बाह्र बल्दैछ त्यो मोमबत्ती भरे एक दुई बजे बलिराखेको छ छुट्टिँदै गयो छुट्टिँदै गयो भरे चार बजे पाँच बजेतिर मोमबत्ती निभो सक्यो सक्यो कि सकिएन जब आठ बजे बालेको मोमबत्तीको आगो जब नौ बज्दाखेरि हेरौँ त्यही आगो हो त्यही मोमबत्ती बलेको हो त्यही सलेदो पनि हो मम पनि त्यही होइन सलेदो पनि त्यही होइन जो बलेको आगो पनि त्यही होइन किन आठ बजे बले बालेको आगो आठ बजेबाट बल्दै बल्दै ऊ छोटिँदै गयो सक्यो नौ बजे पुग्दाखेरि त ऊ नयाँ सलेदो हो नयाँ आगो हो नयाँ मम हो नयाँ सलेदो नयाँ आगो नयाँ मम अब दस बजे फेरि हेरौँ त्यो मोमबत्ती बलिराखेकै छ दस बजे हेर्दाखेरि पनि त्यो बलेको आगो नयाँ आगो हो कि पुरानो आगो हो एघार बजे हेर्दाखेरि पनि नयाँ आगो हो कि पुरानो आगो हो त्यसो भने आगो त नयाँ आगो हो भनेपछि जो मम पनि नयाँ हो कि पुरानो हो त्यस्तै सलेदो भन्ने पनि नयाँ हो कि पुरानो हो जति बाह्र एक बजे हेरौँ हेर्दाखेरि पनि त्यो आगो बलिराखेकै छ त्यतिखेर बलेको आगो पनि नयाँ हो कि पुरानो हो मम पनि नयाँ हो कि पुरानो हो नयाँ हो त्यस्तै सलेदो भन्ने पनि नयाँ हो कि पुरानो हो तर आगो त एकनाश बलेको छ कि बलेको छैन आगो त एकनाश बलिराखेकै छ यत्तिकै हेर्दाखेरि त्यो आगो बदली भएको देखिन्छ तर मम छोटिँदै गएको छ छोटिएको छैन ए मम सकिँदै गएको छ सलेदो छोटिँदै गएको छ सलेदो र मम सकिँदै गएको कारणले यो बल्दै गरेको आगो पनि नयाँ आगो हो के हो नयाँ आगो नयाँ आगो नयाँ मम नयाँ सलेदो यो चाहिँ उपमा हो के हो उपमा त्यस्तै तपाईँ हामी पनि माताको गर्भवासमा हुँदाखेरि एक प्रकार माताको गर्भवासबाट जब बाहिर निस्किँदाखेरि एक प्रकार त्यहाँबाट आस्ते आस्ते दिन प्रतिदिन दिन प्रतिदिन समय पिछिने समय पिछिने तपाईँ हामीहरू कता ढल्किँदैछौँ त भन्दाखेर जरातिर ढल्किँदैछौँ जरातिर ढल्किँदै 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 समय पिछिने एक नास ढल्किरहेको हुँदाखेरि तपाईँ हामीहरू सानाको बालकपन अवस्था अहिले छ त त्यो बालकपन अवस्था जति सबै कटेर आइयो कि आइएन त्यो बालकपन अवस्था अहिले यत्तिकै रहिराखेको छ कि सबै बिग्रेर गयो सबै बिग्रेर गएको छ सबै बिग्रेर गएको छ भने अहिले जति हुनु तपाईँ हामीमा अरू छ कि नयाँ मात्रै छ नयाँ अहिले जति बाँचेर बस्नु अरूमा बाँचेको हो कि नयाँमा बाँचेको त्यसो भने नयाँमा बाँचिराखिएको छ भने पुरानो जति पछि लागेर आएको छ पुरानो जति सबै बिग्रियो सक्यो बिग्रियो कि बिग्रेन
बिग्रेर सकेर गयो अहिले जति हुनु नयाँ मात्रै उत्पत्ति भएछ हो यो नयाँ उत्पत्ति हुनलाई केले उपकार गरेको पुरानाले उपकार गरेको केले उपकार गरेको पुरानाले उपकार गरो जस्तै कि पहिला बालेको आगो मोमबत्तीमा पहिले सुरु बालेको आगो त भयो त्यो आगाले जब मोमलाई पनि खाँदै गयो सलेदोलाई खाँदै गयो भने फेरि त्यो सलेदो र मोमलाई त्यो आगाले एकनास उपकार गर्यो छ गर्यो छैन एकनास भरे 8 बजे बालेको मोमबत्तीले आगाले उता 9 बजे बलिरहेको आगोलाई मोमलाई उपकार गरिराखेको छ त्यस्तै 9 बजे काले फेरि उता 10 बजे काले 10 बजे काले 11 बजे काले 11 बजे काले 12 बजे काले यसरी एकनास उपकार गरिराखेको छ त्यस्तै नै अरे तपाई हामीलाई पनि सानापनको अवस्थाले मध्यमपनको अवस्थालाई उपकार गर्दै ल्यायो मध्यमपनको अवस्थाले फेरि वृद्धपनमा उपकार गर्दै ल्याउँछ अन्तिम कहाँसम्म उपकार गर्छ भन्दा मृत्यु हुने सम्म उपकार गर्छ मृत्यु भएर त्यहाँबाट सक्यो भ्याइयो त भन्दा भ्याइएको छैन भ्याइयो त अर्को जन्म फेरि हुन पर्यो कि परेन हो त्यो अर्को जन्म पनि अब हुन पर्यो भन्ने बित्तिकै त्यो अर्को जन्म चाहिँ नयाँ जन्म हो नयाँ जन्म हो त कुनै पुरानो जन्म पनि आएको हो त यहाँ जस्तै कि अगाडि बलेको आगो 8 बजे बलेको आगो पछि 9 बजे बल्दासम्मको त्यही आगो हो त अनि नयाँ आगो पनि हो त होइन प्रथम याममा बालेको आगो पछिम याममा बलेको आगो एउटै आगो हो होइन एउटै आगो होइन भने नयाँ आगो हो नयाँ आगो पनि होइन तर कारण कार्यसँग सम्बन्ध छ के छ कारणले उपकार गरिदिएको आगो हो कारणले उपकार गरिदिएको आगो हो भनेपछि अब त्यहाँ नयाँ आगो भनेर भन्न सकिन्छ कारणले उपकार गरिदिएर भएको नयाँ आगो कारणले उपकार गरिदिएर भएर आएको नयाँ आगो त्यसो भने उता कारण बिना पनि त्यो आगो हुन्छ कारण थियो र यता कार्य फेरि बल्ने आगो भइरहेको त्यस्तै नै तपाईँ हामीमा पनि जो बालकपन अवस्थाबाट अहिले मध्यमपन अवस्थामा हुनको लागि उपकार गर्यो कि गरेन अब हो यो मध्यमपन अवस्थाबाट अहिले वृद्ध अवस्थामा पुर्याउँदाखेरि पनि उपकार गर्यो छैन गर्यो छैन त्यही भएर बालकपन अहिले यहाँ छ अब अहिले मध्यम अवस्थामा आइपुगेका व्यक्तिहरू अब अन्तिमको अवस्थामा पुगुन्जेलमा छ छैन एकनास हो बालकपन अवस्थाले उपकार गर्दै गर्दै मध्यमलाई मध्यमकाले फेरि उपकार गर्दै अहिले अन्तिमको अवस्थामा ल्याइपुऱ्यायो कि ल्याइपुऱ्याएन त्यस्तै गरी नै जो अतीतमा गरेर आएको कर्म अतीतमा के हो गरेर आएको कर्म भनौँ या संस्कार भनौँ हो यो संस्कारले अरूलाई उपकार गरेको हो कि विज्ञानलाई तपाईँ हाम्रो मृत्यु हुने समयमा अन्तिम चुति चित्त भन्ने हो त्यो चुति चित्तमा हेर्ने हो भने पुण्य कर्म थियो या पुण्य कर्मले तपाईँ हाम्रो यो जन्म हुनलाई उपकार गरिदियो जस्तै कि एउटा उपमाले भनिदियो भने एउटो आँपको मुटो हुनको लागि आँपको खोयो तपाईँ हामीले माटामा गाडिन्छ जब खोयो गाड्ने बित्तिकै अब त्यो खोयोबाट एकैचोटि बुटो त उति पनि पलाएर आउँदैन अलिक दिन पछि बल्ल खोयो कुहिँदै जान्छ र हो त्यो खोयाबाट बुटो उम्रिएर आउँछ जब बुटो उम्रेर आयो भने अलिकति ठुलो हुँदै आयो ठुलो हुँदै आयो भने जब त्यो खोयालाई खोतालेर हेर्नु भेटिन्छ खोयो के भएर सबै बिग्रेर नासिएर गयो ती मकेर ती सबै बिलाएर गयो तर त्यो सकिएर बिलाएर ती टाकटुके भ्याइएर सकिएर गएको हो कि बुटो हुनलाई उपकार गरो बुटो हुनलाई उपकार गरो भने पछि त्यो बुटो ठुलो हुँदै आयो भने एक दुई सालमा त त्यहाँ बुट्टामा आँप फल्ने हुन्छ कि हुँदैन जब बुट्टैभरि आँप फल्छन् समय आयो भने बुट्टैभरि आँप फल्यो भने अब त्यो आँप फलेको पनि तलबाट चढ्दै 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 माथि आएर झुन्डिएको हो त नयाँ फलेको पनि हो त होइन अब नयाँ पनि होइन तलबाट सर्दै सर्दै माथि आएर झुन्डिएको पनि होइन भने अब कुन कारणले भएको त भन्दा तल खोयो रोक्ने कारणले गर्दा बुटो भयो बुटो हुनाले आँप फले बुटो हुनाले
त्यसैले खोयाले बुटालाई उपकार गरौ खोयाले बुटो हुनलाई उपकार गरौ बुटो हुनलाई उपकार गरेपछि त्यो बुटामा आँप फल्ने भएर आएका हुन् अन्तिम खोयो त बुटा भित्र त्यो बुटामा खोजेर हेर्दा भेटिन्छ भेटिँदैन ऊ त बिग्रेर मक्किएर गयो कि गएन त्यस्तै तपाईँ हामीले पनि अतीतमा कर्म गरेर आएका थियौँ हो त्यो मृत्यु हुने समयको कर्मले यता यो जन्म हुनलाई उपकार पनि गर्नु त्यो कर्म पनि उता सकिएर जानु भने अब यो त्यो कर्मले दिएको यो फल जे यो शरीर जे नयाँ शरीर हो यहाँ नयाँ शरीर होइन भने यहाँ पुरानो शरीर चाहिँ हो पुरानो पनि होइन नयाँ पनि होइन कारणले उपकार गरिदिएर भएको शरीर हो भनेर बुझ्न पऱ्यो कि परेन अनि अझै उहाँले होइन अझै उपमा छ भने बुझाउनुहोस् न मैले बुझ्न सकिनँ राम्रो गरी अरे अब अझै उपमा माग्दै हुनुहुन्छ कसले मागेको नागसेनले मिलिन्द्र राजाले मलाई अझै उपमा छ भने उपमाले बुझाइदिनुहोस् भन्दाखेरि आच्छा त्यसो भने सुन्नुहोस् अरे पाँच मिनट भन्छु ल जस्तै कि अरे एउटा गोठालीले दुध दोएर राख्यो अरे गोठालीले दुध दोएर राख्यो अनि एउटा व्यक्ति दुध किन्न आयो के किन्न आयो दुध किन्न आएछ अनि त्यहाँबाट गोठालीले अँ छ नि दुध हुन्छ लैजानुहोस् भनेर बाल्टीमा हालेर दिएछ अनि त्यहाँबाट त्यो व्यक्तिले अच्छा म अहिले भरे फर्किँदा लिएर जान्छु यो दुध यहीँ राखेर गएँ ल म बेलुका आएर लग्छु भन्दा हुन्छ हुन्छ अनि त्यो व्यक्ति गयो त्यहाँबाट त्यस दिन बेलुका ऊ एउटा काम परेर होला दुध लिन आइपुगेन नआइपुग्दा त्यो दुध त्यो बाल्टीमै छ त्यही बाल्टीमै रहिराख्यो अनि त्यहाँबाट त्यो व्यक्ति दुध मगाउने व्यक्ति भोलिपल्ट आयो ए म हिजो यस्तो यस्तो काम विषय परेर झमक्कै रात पनि पऱ्यो आउन पनि सकिनँ र हिजो मैले मगाएको दुध अहिले लिन आएको त्यो दुध मलाई दिनुहोस् भनेर माग्यो अरे अच्छा हुन्छ नि त्यसो भने तपाईँले हिजो मगाएको दुध मैले राखिदिइरहेको छु लैजानुहोस् भनेर दुधको बाल्टी ल्याएर दियो अनि दिँदाखेरि उसले यसो हेर अरे मैले त तपाईँलाई दुध दिए दुध लिन लगाएको त मलाई किन यो दही दिनुभएको भन्छ उसले दिएको के हो जस्तो राख्न दिएको त्यही बाल्टी ल्याएर दिएको हो नि त गोठालीले तपाईँले मलाई राख्न दिएको यही त हो तपाईँकै दुध त हो यो लानु लैजानुहोस् तपाईँको दुधलाई मैले दिँदैछु त अहिले भन्दा होइन मैले त तपाईँलाई दुध राख्न दिएको मलाई दुधै दिनुहोस् भन्छ के भन्छ दुधै दिनुहोस् उसले भनेको नि सही हो कि होइन उसले राख्न दिएको के हो दुध हो अहिले मागेको पनि के हो दुधै मागो गोठालीले चाहिँ होइन यो तपाईँले राख्न दिएको दुध हो तपाईँले राख्न दिएको दुध हो अहिले मैले तपाईँले राख्न दिएकै दुधलाई मैले अहिले ल्याएर दिँदैछु भन्दाखेरि त्यसले भनेको पनि सही हो कि गल्ती हो दुईजनाले भनेको सही हो कि होइन के फरक भयो गोठालीले ल्याएर दिएको पनि उसले राख्न दिएको दुधै ल्याएर दिएको तर त्यहाँ अहिले दुध छ त जमेर के भयो जमेर दही भयो जमेर के भयो दही भयो दही हुँदाखेरि अनि त्यहाँबाट ऊ अब गोठालाले त अब उसको दुध ल्याएर दियो उसले दिने काम उसले दियो उसले राखिदिने काम उसले राखिदिएको थियो माग्न आउँदाखेरि दियो जब त्यो दुध किन्ने व्यक्तिले पनि होइन मैले दुध राख्न दिएको मलाई दुधै दिनुपर्छ कहाँ हुन्छ भनेर उसले जबरजस्ती झगडा गर्छ अरे कसको चाहिँ सही होइन दुइटैको सही होइन अनि त्यहाँबाट दुईजनाको झगडा हुँदाखेरि ठुला गाउँका मुखियासँग गएर दौ हाम्रो यो विषयलाई निर्णय गरिदिनुहोस् मैले त उसले राख्न दिएको दुध नै मैले अहिले दिएको मैले यसमा केही मिसाएको पनि छैन बदली गरेको पनि छैन जस्तो दुध हिजो मैले दिएको थिएँ त्यस्तै मैले पनि राख्थेँ राख्नाले अहिले उसले दिन आयो र मैले फेरि दिँदैछु मैले केही यसमा थपेको पनि छैन बदली गरेको पनि छैन यसले मलाई मफतमा न्यु खोज्छ मेरो दुध दिनुहोस् कि दिनुहोस् भनेर त्यसो हुँदाखेरि यो विषयलाई निर्णय गरिदिनुहोस् भन्दा उसले भन्छ दुध किन्ने मैले दुध राख्न दिएको नि मलाई दुध दिनपर्नेमा किन यसले दही दिन्छ मलाई दुधै चाहिएको छ भनेर उसले पनि भन्छ त्यसो हुँदा हाम्रो यो विषयलाई निर्णय गरिदिनुहोस् भन्दाखेरि त्यहाँबाट गाउँका मुखियाले भने आच्छा आच्छा
मैले गर्दिन्छु तैले दूध किनिस् नि अँ हो मैले किनेको अच्छा तैले कहिले किनेको हिजो किनेको दूध यो पक्का हो नि अँ पक्का अच्छा तैले हिजो किनेको दूध पक्का हो नि तपाईँले राखिदिनु भएको पनि त्यही दुध हो कि होइन भन्दा हो पक्का हो त्यसमा कुनै अदल बदल छ कि छैन केही पनि छैन अच्छा तैँले राखिदिएको पनि सही हो नि अदल बदल छैन नि छैन त्यसो हुँदाखेरि यो बाल्टीमा भएको अहिले अरू हो कि दही हो दही दही भइराखेको छ अच्छा यो दुध राख्न दिएको थिइस् तपाईँले पनि दुध राखिदिनु भएको हो र यो अहिले दुधबाट दही बद्ली भयो दही बद्ली भएको हुँदाखेरि राख्नेको पनि गल्ती छैन जो राख्न दिनेको पनि गल्ती छैन तर राख्न दिएर दिन नआएको गल्ती तपाईँको हो त्यसो हुँदा त्यो दुध चाहिँ तपाईँकै हुनुपर्छ दही भए पनि जे भए पनि तपाईँले लिएर जानुहोस् भनेर फेरि निर्णय गर्दे अनि उसले त्यही दही भए पनि बोकेर लिएर जानु पर्यो पर्यो कि परेन अब भन्नको मतलब उसले राख्दाखेरि के राखेको दुध राखिदिएको हो भने अहिले बद्ली भएर गएको पनि अरू हो कि दही हो दही त्यसो भने त्यो दही नयाँ भएको दही हो त त्यो राखिदिने व्यक्तिले कुनै बदली गरेर दही फेरिदिएको हो दही हुनको लागि दुध नभए पनि दही हुन्छ दुध थियो र अहिले के भयो जस्तै कि अब केरा नपाक्दै कस्तो हुन्छ हरियो हुन्छ पाकेपछि कस्तो हुन्छ पहेँलो हुन्छ अब नपाक्दै हरियो केरा थियो भने पाकेपछि पहेँलो भयो अब पहेँलो चाहिँ कुनै नयाँ केरा हो नयाँ होइन भने कुनै पुरानो पनि आएको हो पुरानो आएको हो त हरियो हुन पर्थ्यो अहिले पाक्दाखेरि नयाँ भयो कि भएन पाक्दाखेरि नयाँ जस्तो भयो कि भएन तर नयाँ भएको त होइन हरियाले पहेँलो हुनलाई उपकार गरिदिएको हो पुरानो चाहिँ होइन नयाँ अक्षतै भएर आएको पनि होइन अरे त्यस्तै जो अहिले दही दही त भयो दही हुनको कारण हेर्ने भने अरू हो कि दुध हो दुध राख्न दिएको थियो र दही भयो हो कि होइन दुध राख्न दिएको थियो र दही भयो दुधले दहीलाई उपकार गरो अब त्यही दहीलाई अब तपाईँ हामीले अब एउटा बाल्टीमा हालेर चाहिँ बेस मेरी त्यसलाई फिटौँ हन्डीमा हालेर फिटेर चाहिँ त्यसलाई मोही पारौँ के पार्ने मोही भयो कि भएन अब मोही भयो भने अब त्यो मोहीबाट त्यहाँबाट तपाईँ हामीले नुहाउने घिउ इत्यादि निकाल्छ निकाल्छौँ कि निकाल्दैन नुहाउने घिउ निस्किन्छ त्यस्तै नुहाउने घिउलाई अब पकाएर भाँडामा हानेर पकाउँदा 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 लिएर गयो भने के हुन्छ पहेँलो घिउ हुन्छ के हुन्छ पहेँलो घिउ अब यहाँ हेरौँ है दुध दही मोही अनि त्यहाँबाट मखान अन्तिम घिउ कति प्रकारका भए पाँच प्रकारका भयो कि भएनन् अन्तिम यो घिउ हुनलाई यो घिउ हुनलाई यहाँ अहिले मक्खन नभई यहाँ नहुने घिउ नभइकन घिउ हुँदैन हुन्छ त अनि हो यो नहुने घिउ हुनको लागि पनि यहाँ मोही नपारिकन मक्खन निस्किँदैन मोही नपारिकन मक्खन नहुने घिउ निस्किँदैन निस्किन्छ त अनि हो यो मोही पार्नको लागि दही नभई हुन्न के नभई हुन्न दही नभई हुन्न अरे दही दही हुनको लागि पनि दुध नभई हुन्न के नभई हुन्न दुध नभई हुन्न अरे जस्तै दुध थियो र दही जमो दहीलाई मोही पार्नाले नुहाउने घिउ निस्क्यो नुहाउने घिउ भएर त्यसलाई पकाउँदाखेरि घिउ भएर आयो भनेपछि अहिले दुधले दहीलाई उपकार गरो दहीले मोहीलाई उपकार गरो मोहीले मखानलाई मखानले घिउलाई एक एक गरी यहाँ उपकार गरेको छ कि छैन हो उपमा जस्तै तपाईँ हामीले पनि अतीतमा गरेर आएको पुण्य कर्मले अहिले यो शरीर हुनलाई उपकार गरेको हो यो शरीर हुनलाई कुनै पुरानो शरीर यहाँ सर्दै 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 आएको हो त यहाँ कुनै नयाँ खडा भएको पनि हो त पुरानो पनि होइन नयाँ पनि होइन तर अतीतमा गरेर आएको कारणले उपकार गरेको कार्य शरीर हो भनेर यसरी बुझ्नु हो यसरी बुझाउँदाखेरि नागसेन भन्थेले जब वीरेन्द्र राजा पनि खुसी हुनुभयो उहाँको चित्त बुझो के भयो तपाईँहरूको पनि चित्त बुझो कि बुझेन
जब यसरी अतीतबाट आएको होइन कारण गर्नाले भएको कार्य शरीर हो भनेर बुझ्ने बित्तिकै तपाईँ हामीमा गल्ती धारणा हुन्छ त त्यसो भने अतीतमा नित्य भएको हो कि अनित्य हो अनित्य भएको हुनाले अतीतको पञ्चखण्ड नित्य हो भनेर दिने भने अरू हो कि षष्ठ दृष्टि हो अहिले पनि आफू हुँ भनेर दिने भने अरू हो कि षष्ठ दृष्टिमा जान्छ अनागतमा पनि आफू अहिले पनि आफू अतीतमा पनि आफू भन्ने बित्तिकै अरू आयो कि षष्ठ दृष्टि आयो षष्ठ दृष्टि त्यसो हुँदा षष्ठ दृष्टि नै हटाउनु छ भने जो अतीतमा हामीहरू त अनित्य भएका रहेछौँ अहिले पनि अनित्य हो पछि पनि अनित्य जतिखेर पनि यो शरीर अनित्य मात्रै छ भनेर अनित्यलाई अनित्य हो भनेर जान्दिने हो भने अरू दृष्टि हट्छ कि षष्ठ दृष्टि हट्छ के दृष्टि हट्छ अनित्यलाई अनित्य हो भनेर जान्दिने बित्तिकै षष्ठ दृष्टि हट्छ के हट्छ अनि त्यहाँबाट अतीतको यो जो कर्मले उपकार गरिदिएको कार्य हो भनेर जान्दिने हो भने के दृष्टि हट्छ अतीतको कर्मले उपकार गरिदिएको यो कार्य हो भनेर जान्दिने हो भने उच्छेद दृष्टि हट्छ के दृष्टि हट्छ अनित्य हो भनेर अनित्यलाई जान्दिने हो भने षष्ठ दृष्टि के दृष्टि अतीतको जो पुण्य कर्मले उपकार गरिदिएको यो कार्य हो भनेर जान्दिनँ भने उच्छेद दृष्टि हट्छ भ्याइयो सक्यो भन्ने आयो त उपकार गरिदिएको हो भनेर जान्दिने हो भने के दृष्टि हट्छ उच्छेद दृष्टि अनित्य हो भनेर जान्दिने भने के दृष्टि हट्छ षष्ठ दृष्टि र यसरी दृष्टि हटाउनको लागि सहीलाई बुझ्दै जानुपर्नेछ र फेरि भोलि भोलि बुझाउँदै लिएर जाउँला आज समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु साधुकार गर्नुहोस्।